त्वमनादिमध्यनिधनं शान्तं विबुद्ध स्वयं बुद्ध्वा च बुधबोधनार्थमभयं मार्गं दिदेश ध्रुवं तस्मै ज्ञानकृपासि वज्रवरदृग्दुःखाङ्कुरैकच्छिदे नानादृग्गहनोपगूढविमति प्राकारभेत्रे नमः। यो नासन्न च सन्न चापि सदसन्नान्यसतो नासतो अशक्यस्तर्कयितुं निरुक्त्यपगतः प्रत्यात्मवेद्यः शिवः तस्मै धर्मदिवाकराय विमलज्ञानावभासत्विषे सर्वारम्भणरागदोषतिमिरव्याघातकर्त्रे नमः। ये सम्यक् प्रतिविद्य सर्वजगतो नैरात्म्यकोटिं शिवां तच्चित्तप्रकृतिप्रभास्वरतया क्लेशास्वभावे क्षणात् सर्वत्रानुगता मनावृतधियः पश्यन्ति सम्बुद्धतां तेभ्यः सत्त्वविशुद्ध्यनन्तविमलज्ञाने क्षणेभ्यो नमः। परन्तु सपना देखेको बेलामा भने घाँटीदेखि तलपट्टिको शरीरको भाग पुरै निश्चल हुन्छ र शान्त रहेकै हुन्छ, परन्तु आँखाहरू भने प्राय तीव्र गतिमा चलेका हुन्छन्। र यो आँखाको चाल सजिलै देख्न सकिन्छ तापनि यसलाई इओजी इलेक्ट्रो ओक्युलोग्राफद्वारा मापन पनि गर्न सकिन्छ, मापन गरिन्छ। फेरि बाहिरबाट दिइने सबैजसो संवेदनाहरू अर्थात् आउटसाइड स्टिमुली निरोध भएका हुन्छन्। या बाहिर यताउता हामीले चलायो भने त्यसले रेस्पोन्स गर्दैन, त्यो भित्र ऊ आफू चाहिँ चलिरहेको हुन्छ, त्यो नाप हामीले थाहा हुनसक्छ, तर बाहिरको एक्सटर्नल स्टिमुली रेस्पोन्स गर्दैन, त्यस्तो अवस्थामा हुन्छ। र या त्यस्ता बाह्य समुत्तेजनाहरू जस्तै शब्द या अनुहारमा पानी छर्किएको या यस्तै कुराहरू सबै सपनाकै आकृतिमा बदलिएर उसलाई अनुभव हुन्छन्। यसको सोझो रेस्पोन्स हुन्न त ती सबै, तर त्यसको अब त्यो प्रभाव त पर्दो रहेछ, प्रभाव चाहिँ पर्ने रहेछ। र त्यही सपनामा के देखेर अर्कै जो सपना देखिरहेको हुन्छ त्यसैमा पानी छर्कियो भने मानव सपनामा अचानक पानी पर्न थालेको, लो जाडो भयो भन्ने सिन देखिने, अब के हो यस्तै टाइपको भएर काहीँ त्यही सपनामै परिणत भएर अनुभव हुन्छ, तर सिधै यहाँको यो चाहिँ यहाँ बाहिर चाहिँ थाहा हुन्न। या त्यस्तै आवाज आएको भए ती सपनामा के गर्यो, बाघले करायो थर्कायो भन्ने टाइपको केही सुनिने होला। अब के रूपमा सुनिन्छ, व्यक्तिले आफूले कसरी सपनामा त्यसलाई इन्टिग्रेट गर्न पुगेका हुन्छ थाहा हुन्न, त्यस्तो हुन्छ अरे। तैपनि सुषुप्तिमा जस्तो नभएर त्यहाँ एक प्रकारको स्मृति सम्प्रजन्य होस कायमै हुन्छ। किन त्यो सम्प्रजन्य नहुने भइदिया भए त्यो एक्सटर्नल स्टिमुलीसित इन्टिग्रेट गरेर आफ्नो सपनाको भिजनमा परिणत गर्न सम्भव हुन्थेन, त्यसकारण होस हुन्छ भन्ने देखिन्छ। त्यहाँ पाँचौँ परिवर्तित चित्तावस्था पनि छ, जो पहिलो जस्तै हो। पहिलो चाहिँ सुत्दाखेरि निद्रामा प्रवेश गर्दाखेरिको तन्द्रा अवस्था हो र प्रवेश तन्द्रा भनिन्छ भने पाँचौँ चाहिँ निद्राबाट बाहिर आउँदाखेरिको तन्द्राको अवस्था हो, जसलाई हिप्नोपम्पिक स्टेट भनिन्छ या निर्गमन तन्द्रा, निस्किने बेलाको तन्द्रा। त पहिलो अवस्थामा प्रवेश गर्नु अघि अल्फा तरङ्गको उपस्थिति रहन्छ, जसको विषयमा हामीले माथि कुरा गरिसक्यौँ। यसरी 4 या 5 प्रकारका परिवर्तित चित्तावस्थाहरू यो हिप्नागोजिक र हिप्नोपम्पिकलाई एउटै मानेर वा नमानेर, एउटै नमान्ने हो भने चाहिँ 5 वटा हुने भए, एउटै मान्यो भने 4 वटा हुने भए त हुन्छन्, जो सबैले अनुभव गरेकै कुरा हुन्। त अरू प्रकारका परिवर्तित चित्तावस्थाहरूका अन्य दृष्टान्तहरू दिनुभन्दा अगाडि मैले दोस्रोदेखि चौथो अवस्थाहरूसम्मको विषयमा केही रमाइला तथ्यहरू बताउन चाहन्छु, जसलाई वैज्ञानिक अध्ययनबाट पत्ता लगाइएको हो। त वेदान्तका अनुसार सुषुप्ति भनेको त्यो अवस्था हो जहाँ आत्मा मात्र कुनै आलम्बन बिना रहेको हुन्छ। अब यो चाहिँ वेदान्तको भनाइ हो। त्यहाँ आत्मा हुन्छ, त्यो आत्माले केही आलम्बन पनि थाहा पाएको हुन्न र शुद्ध रूपमा आफू म छु भन्ने अनुभूतिमै एक्लै आफू मात्रै रहेको हुन्छ। त्यही भएर उसले जाग्दाखेरि फेरि म बुझुक्कै निदा थिएँ, मैले केही पनि थाहा पाएको थिइनँ भन्ने खालको उसले सम्झना गर्न सक्छ। त्यसको आधार के भने ऊ आफूले त्यतिखेर केही पनि थाहा पाएको छैन भन्ने उसलाई होस थियो, त्यतिखेरै त्यही बेलैमा थियो, त्यही भएर जाग्दाखेरि उसले त्यो सम्झ्यो। अथवा त्यतिखेर आत्मा केही पनि थाहा नपाएको अवस्थामा रहन सक्छ, रहेकै हुन्छ भन्ने चाहिँ वेदान्तको भनाइ छ। त्यसको अर्थ हो त्यहाँ ज्ञाता या नोवरले जान्ने या समात्ने कुनै आलम्बन या ज्ञेय विचार या आकृतिहरू छैनन्। वेदान्तको सिद्धान्तमा यो कुरा धेरै नै निर्णायक कुरा हो, किनकि यही सिद्धान्तलाई नै प्रमाण बनाएर वेदान्तले आत्मा स्वतन्त्र छ र कुनै कुरामा पनि भर पर्दैन भन्ने कुरालाई प्रमाणित गर्न प्रयास गर्छ।
सुषुप्तिमा साक्षी एक्लै रहन्छ र कुनै आलम्बन या ज्ञेय बिना नै त्यही मात्रै त्यहाँ हुने भएकोले वेदान्तका अनुसार त्यही नै साक्षी या आत्मा कुनै कुरामा पनि भर नपरिकन निर्भर भएर नरहने कुराको प्रमाण हो भनेर प्रमाणको रूपमा दिन्छ। त बुद्ध धर्मका अनुसार सुषुप्ति अवस्था भनेको एक प्रकारले भवाङ्गकै अवस्था हो या त्यहाँ आलय विज्ञान रहेकै हुन्छ र आलय विज्ञान या भवाङ्ग दुवै नै आलम्बनहरू हुन्छन् र स्वतन्त्र हुँदैनन् भन्ने हो। र भवाङ्गको पनि बाहिरी आलम्बन नभए पनि त भित्री आलम्बन भवाङ्ग आफ्नै पनि हुन्छ। त्यसले अभावआत्मक आलम्बनलाई आलम्बनको रूपमा ग्रहण गर्छ, त्यसैले त्यो पनि स्वतन्त्र छैन भन्ने चाहिँ बुद्ध धर्मको भनाइ हो। वेदान्तले होइन स्वतन्त्र छ भन्ने मान्छ। अब सुषुप्ति सम्बन्धी वेदान्ती धारणा भन्दा बौद्ध धारणा वैज्ञानिक शोध अध्ययनको नजिक। कसरी नजिक छ हेरौँ। विज्ञानको शोध निशङ्क भएर प्रमाणित गरिसकिएको छ कि दोस्रोदेखि चौथो अवस्थासम्मको गहिरो सुताइमा पनि, अनि त्यो सुताइलाई के भन्छन् भने जसलाई सुषुप्ति भन्छन् भन्ने कुरा त हामीले पहिले भनिहाल्यौँ। त विकल्पहरूको प्रक्रिया या थट प्रोसेस र आकृति इमेजहरू चलिरहेकै हुन्छन् भन्ने छ। अनि आचार्य असङ्गले त्रिम्सिकामा आलय विज्ञानको बारेमा भन्नुभएको छ। असङ्गले के बताउनु भएको छ भने यथा आलय विज्ञानमेकान्तेन विपाको अपरिच्छिन्नालम्बनाकारम भनेर बताउनुहुन्छ। त त्यसको मतलब के भने आलय विज्ञान पुरै विपाक चित्त हो। विपाक चित्त भनेको पहिलेका चित्तहरूको जुन धारा छ ती धाराहरूमा विभिन्न कर्म हामीले गरिरहेका हुन्छौँ। ती कर्महरूको वासना त्यो चित्तमै रहिरहेकै हुन्छन् र बगिरहेका हुन्छन् र ती वासनाले को बलले गर्दाखेरि अगाडि आगामी अवस्थामा फेरि त्यही चित्तको धारालाई बारम्बार उत्पाद गराइरहेका हुन्छन्। त्यसरी अगाडिका वासनाहरूको बलले अब पछाडिको अवस्थामा बारम्बार जगाइरहने गरी एउटा भनौँ न मोमेन्टमको रूपमा फ्याँकिएर आएको जुन चित्तको धारा छ त्यसरी आइरहेको, अहिले पनि त्यस्तै भइरहेकै हुन्छ। त्यो चाहिँ विपाक चित्त हो। त्यो विपाकको धारा त्यो हो। सो अब त्यो विपाक चित्त हो। आलय विज्ञान पनि विपाक चित्तै हो र आलम्बन कतिखेर पनि विच्छिन्न नभएको आकारमा त्यो हुन्छ। अपरिच्छिन्नालम्बनाकारम असङ्गको शब्दमा अपरिच्छिन्न आलम्बनको आकारवाला त्यो आलय विज्ञान भन्ने बेलामा आलय विज्ञानले त गहिरो भएको हुनाले हाम्रो बाहिरी कुराको होस् त हुन्न, तर उसले आफैमा आलम्बन केही पनि नपक्रिने गरी स्वतन्त्र आलम्बन रहित अवस्था हुँदैन। त्यस्तो विज्ञान हुँदैन। बौद्धको भनाइ नै त्यही हो। बौद्धहरूको भनाइ नै के छ, भगवान् बुद्धको वचनमा कहीँ पनि आलम्बन बिना नै विज्ञान एक्लै स्वतन्त्र रूपमा विज्ञान मात्रै रहेको भन्ने त हुँदैन। त्यो त सँगसँगै उत्पत्ति र विनाश भइरहने गरी चलिरहेको धारै हो भन्ने छ। खालि आलम्बन के बनाउने भन्ने कुराका मात्रै अलग हुन्। त्यसका आधारमा मात्रै जागेको अवस्थाको आलम्बन, तन्द्राको अवस्थाको आलम्बन, सपना अवस्थाको आलम्बन या त्यस्तै भवाङ्ग जस्तै गरी आलय विज्ञान मात्रैको धारामा रहिरहँदाखेरिको भेलाको आलम्बन जसको रूप रङ आकार केही पनि हुन्न तै पनि आलम्बनको रूपमा बदलिँदै पक्रिँदै गरिरहेर धारा चलिरहेको हुन्छ भन्ने हो। त यस्तो खालको अवस्था बौद्धले त्यो मान्छन् र भगवान् बुद्धको उपदेशका आधारमा त्यो मान्छन्। अत यसको तात्पर्य हुन्छ त्यहाँ आलम्बन कतिखेर पनि टुटेको हुँदैन। अत सुषुप्ति आलय विज्ञान पनि आलम्बनबाट रहित हुँदैन भन्ने चाहिँ बौद्धहरूको भनाइ हो, मत हो। त जबकि वेदान्तको मत त्यस्तो होइन। वेदान्तको मत त्यो आलम्बन रहितै हुन्छ भन्ने हो। अनि त्यसलाई आधार बनाएर वेदान्तमा आत्मा स्वतन्त्र रूपमा छ, केही कुरामा भर नपरिकन एक्लै रहने चिज हो, हुनसक्छ भन्ने प्रमाण दिन्छ। चोङखापा भनेको चाहिँ अब अहिलेको भनौँ न एक किसिमले यो गेलुक सम्प्रदाय जुन छ भोटको बुद्ध धर्मको इतिहासमा त्यसका प्रवर्तक नै हो। उहाँ विद्वान पनि हो, अब ध्यान गरेको साधक पनि हो। त उहाँले र अब मञ्जुश्रीकै साक्षात् अवतारै हो पनि भन्छन् उहाँलाई। र उहाँ धेरै ठुलो विद्वान पनि हुनुहुन्थ्यो, धेरै ग्रन्थ पनि लेख्नु भएको छ। उहाँले के भन्नुभएको छ भने आलय विज्ञान क्लिष्ट मनोविज्ञानकारिका भन्ने उहाँले लेख्नु भएको रहेछ ग्रन्थ। त्यसमा भन्नुभएको छ कि आलय विज्ञानका आलम्बनहरू 3 प्रकारका हुन्छन् रे। के 3 प्रकारका
भन्दा एक भाजन अर्थात् रूप शब्द गन्ध रस स्पष्टव्य अर्थात् बाहिरी जगतको आलम्बन यही अहिले हामीले देखेकै यही जगत जुन अहिले हामीले थाहा पाइरहेछौँ नि यो आलय विज्ञानले पनि सिधै गहिराइमा त आलय विज्ञानबाटै यो थाहा भइरहेकै हुन्छ यो थाहा पाउने काम त्यस कारण आलय विज्ञानसित यसको सम्पर्क हुनसक्छ भइरहेको हुन्छ यो आलम्बन जागेको र सपना देखेको अवस्थामा आलय विज्ञानमा भइरहेको हुन्छ एक अब दोस्रो दुई सत्व चक्षुर इन्द्रिय अर्थात् 5 इन्द्रियले युक्त सत्व स्वयं नै एक आलम्बन हुनसक्छ यो पनि जाग्रत स्वप्न अवस्थाकै आलम्बन हो यो पनि आलम्बनकै के अरे आलय विज्ञानकै आलम्बन बन्छ अरे 3 वासना यो चाहिँ सुषुप्तिको बेलामा हुने आलम्बन हो वासना भन्ने चाहिँ यतिलाई आलम्बन बनाएर आलय विज्ञानको धारा चलिरहन सक्छ भन्नुहुन्छ त थेरवादी अभिधम्मत्थ सङ्ग्रहमा यो चाहिँ फेरि अभिधर्मको थेरवाद पद्धतिको अनिरुद्धाचार्यले लेखेको ग्रन्थ हो त्यसमा अभिधर्मका सबै विषयलाई संक्षेपमा राम्रोसँग बताइएको छ त त्यसमा भनिन्छ कि भवाङ्गको अब त्यहाँ चाहिँ भवाङ्ग अब यहाँ आलय विज्ञान भनेको थेरवाद पद्धतिमा भवाङ्ग जस्तै हो अब थेरवाद पद्धतिमा आलय विज्ञान भन्ने छैन तर त्यस्तै काम गर्ने त्यस्तै एउटा रिप्लेसमेन्ट जस्तो गरी त्यो कुरामा आउने विज्ञान त्यहाँ छ त्यो के हो भने भवाङ्ग चित्त भन्ने हो त्यसको बारेमा अनि उहाँले के भन्नुभएको छ अभिधम्मत्थ सङ्ग्रहमा भने र त्यसैले सुषुप्तिको पनि त आलम्बन कर्म गति र गति निमित्त हुन्छ त्यसको आलम्बन चाहिँ कर्म गति र गति निमित्त हुन्छन् ती चाहिँ त्यसका आलम्बन नै बनिरहेका हुन्छन् भन्नुहुन्छ आखिर यी पनि वासनाकै प्रकार मात्रै हुन् र अब हामीले सामान्य यता महायानको धर्ममा भन्दाखेरिको भाषामा भन्दाखेरि ती के हुन् त गति निमित्त र कर्म यी के हुन् भन्दा यी वासनै हुन् वासनाकै विभिन्न प्रकारहरू हुन् कर्मको वासना र क्लेशको वासना तिनै हुन् ती सबै त्यसकारण त विज्ञानले पनि अब यति त यो धर्मको आधारमा भयो बुद्ध धर्मका अलग पद्धतिबाट पनि यो चिज चाहिँ के भन्छ स्वतन्त्र त्यतिखेरको द्रष्टा साक्षी बेग्लै र अस्तित्वमा हुँदैन आलम्बनसहित भएकै हुन्छ भन्ने यो बौद्ध भनाइ भयो र सबै बौद्ध पद्धतिले यही मानेको देखियो महायानहरूकोमा पनि र अब थेरवादमा पनि यही माने देखियो अब विज्ञानले पनि भन्छ कि दोस्रोदेखि चौथो अवस्थासम्मको सुषुप्ति या सुताइमा पनि विचार कल्पना आदिको रूपमा दिनभरिका कुराका छापहरू इम्प्रेसनहरू कायमै हुन्छन् त एउटा अल्टर्ड स्टेटमा त त्यो हुने भइ नै हाल्यो अब छाप भन्नु र वासना भन्नु उस्तै उही कुरा हो त विज्ञान र दुई बौद्ध परम्पराहरूको भनाइमा एकमात्र भिन्नता के पाइन्छ भने बौद्ध सन्दर्भमा वासना भन्नाले पूर्वजन्मका वासनाहरू समेत त्यसमा समेटिन्छन् भने विज्ञानमा वासना या इम्प्रेसन्स भन्दाखेरि केवल यही जन्ममा भएको या अलि अगाडि थाहा पाएको अनुभव गरेको कुराको छाप मात्रै बुझिन्छ त्यति एउटा फरक हो बाँकी कुरा उस्तै हो अनि विज्ञानले पूर्वजन्महरूलाई स्वीकार पनि गर्दैन इन्कार पनि गर्दैन अब कति मान्छेले त विज्ञानले पूर्वजन्महरूलाई स्वीकार्दैन भनेर बढी भन्ने गर्छन् तर विज्ञानले पूर्वजन्मलाई अस्वीकार पनि गर्दैन किनभने काहीँ पनि पूर्वजन्म हुँदैन पूर्वजन्म यो बेकारको कल्पना मात्रै हो र यो सम्भव छैन भनेर कुनै पनि रिसर्चबाट अहिलेसम्म प्रमाणित कसैले पनि गरेका छैन विज्ञानमा काहीँ पनि पुनर्जन्म यो हुँदैन भनेर प्रमाणित भएको अहिलेसम्म थेसिस छैन त्यसकारण के भन्न मिल्दैन भने विज्ञानले यो निषेध गर्छ यो मान्दैन भन्न मिल्दैन के मात्रै भन्न मिल्छ भने विज्ञानले यसको पुरै अध्ययन गरेका छैन र यसबारे निष्कर्ष निकालेका छैन अझै त्यसकारण विज्ञानका केही मान्छे यसमा लागिरहेछन् भन्नसम्म मात्रै मिल्छ यो कुरामा मान्छे झुकिन्छन् र यसलाई खुब म्यानिपुलेट गरेर भौतिकवादीले बढी चाहिँ हामीलाई चाहिँ प्रभावित पार्न खोज्छन् कि यो हो विज्ञानको दर्शन भौतिकवादी भएको हुनाले अधिकांश वैज्ञानिकहरूले पूर्वजन्म आदि कुरालाई नकार्न खोज्छन् तापनि पूर्वजन्महरू हुँदैनन् भन्नलाई अहिलेसम्म कुनै पनि वास्तविक वैज्ञानिक प्रमाण छैन र कारण के हो भने अहिलेसम्म यसको साँच्चीकै वैज्ञानिक शोध खोज भइसकेको छैन त केही वैज्ञानिकहरू जसले केही शोध गरेका छन् जस्तै डाक्टर इयान स्टिभेन्सन यो भर्जिनिया विश्वविद्यालयका र अग्रणी मनश्चिकित्सक डाक्टर हेलेन वेमब्याक भन्छन् कि अब अरू पनि अहिले पछि आए यी त अझ त्यो बेलाका हुन् गुरु त्यतिखेर गुफामा भएको बेलामा भर्खर रिसर्च गरेका
वैज्ञानिकहरू थिए। अहिले त उनका चेलाहरू पनि धेरै भइसके र यसमा धेरै काम गरिसकेका छन्। त अब ती दुईजनाले के भन्छन् भन्दाखेरि पुनर्जन्मलाई नकार्नलाई कुनै पनि वैज्ञानिक आधार छैन भनेर स्पष्टै उनीहरूले लेखेका छन्। त अत अहिलेसम्म के देखिन्छ भने सुषुप्ति सम्बन्धी बौद्ध धारणाहरू नै वेदान्ती धारणाभन्दा वैज्ञानिक उपलब्धिहरूसँग अलिक बढी नजिक छन् भन्नेसम्म देखिन्छ। यो एउटा भयो। अब अर्को विषय, बौद्ध र हिन्दू योगीको इइजीले दुई परम्पराको ध्यान फरक खालको सङ्केत गरेको पाइन्छ। अब यो अर्को विषय भयो। अघि अब त्यही भएर प्रसङ्ग हाम्रो पहिलेदेखि नै उही ध्यान हुँदैनन्। ध्यानहरूका अलग अलग विधि गर्दा पनि अनुभव उहीमा आउँदैन, उही अनुभवमा आइपुगिँदैन। मुख्य कुरा यो थियो भनेको थिएँ नि अघि नै। त्यस कारण त्यसैको लागि अब अर्को फेरि प्रमाण आयो। यो चाहिँ वैज्ञानिक प्रमाणै भयो एक किसिमले, यो अध्ययनबाटै निस्किएको प्रमाण भयो। यो हेरौँ, करिब सन् 1970 ताका गरिएको अर्को शोध अनुसार, शोध भनेको रिसर्च अनुसार थाहा पाइएको अर्को रमाइलो उपलब्धि पनि छ, जसले बौद्ध भावना पद्धति र हिन्दू भावना पद्धतिको फलमा रिजल्टमा भिन्नता छ भन्ने तथ्यलाई औँल्याए जस्तो देखिन्छ। कसरी भन्दा परिणामहरू पुरै निर्णायक त होइनन्, तैपनि तिनीहरूले उक्त दिशातिरै औँल्याएको जस्तो चाहिँ अवश्य लाग्छ। त्यो दुईजना जापानी वैज्ञानिकहरू वीके आनन्द, जीएम छिना र बलदेव सिमले कि भारतीय कुण्डलिनी योगीहरूको र केही उच्च तहका जैन परम्पराका ध्यानी गुरुहरूको, जैन भनेको बुद्ध धर्मको महायानको सूत्र परम्परामा आधारित भएर अभ्यास गरिने र अनि यहाँ भारतबाटै अब त्यतिखेर नेपाल पनि हुँदै विशेष गरेर नेपाल भन्दा पनि अब सोझै जानुभएको थियो। बोधि धर्म त समुद्रमा एउटा बिछाएर बाँसको एउटा पात लपेटा के बिछाएर अनि त्यसपछि चाहिँ त्यसैबाट तर्दै यो चिनको चाहिँ के ठाउँ हो, केन्टिङ हो केन्टोङ भन्ने के ठाउँमा चाहिँ उहाँ ल्यान्ड गर्नुभएको हो बोधि धर्म। अनि त्यसपछि चिनमा उहाँले सिकाउनु भएको हो। अनि त्यहाँदेखि फेरि फैलिँदै गएर जापानसम्म पनि पुगेर जापान, कोरिया आदि हुँदै अहिले फेरि विश्वभरि फैलेको छ। त यो जैन चाहिँ यो जैन होइन, कतिपयले कहिले त्यो सुन्दा सही नसुनेर यो जैन भनेको जैन भन्ने ठान्नु होला, त्यो होइन। जैन बेग्लै श्रमण परम्परा हो, बुद्ध धर्मसित सम्बन्ध छैन। श्रमण त श्रमण परम्परा हो त्यो पनि। त अब ती जैनका गुरुहरूको, ध्यानी गुरुको अनि अध्ययन गरे अपेक्षा गरे जस्तै अनि त्यहाँ इइजीमा अध्ययन गरे, इइजी नापेर उनीहरूले हेरे। त अपेक्षा गरे जस्तै दुवै खाले भावना भनेको ध्यानले अल्फा तरङ्ग उत्पन्न गरे र बढाउँदै लगे। उच्च तहका जैन गुरुहरूको भने थीटा तरङ्गसम्म उत्पन्न भएको देखियो। त्यो थीटा तरङ्ग पनि उत्पन्न भए। अघि हामीले देख्यौँ नि, थीटा तरङ्ग भनेको होस भएको बेलामा तर रिल्याक्स भएर अनि फेरि डिप एक किसिमले गहिरो शान्त भइरहेको अवस्थामा उत्पन्न हुने तरङ्ग हो। त्यो थीटा भनेको त्यस्तो हो, होस पनि भएको तर चाहिँ के भने रिल्याक्स पनि भएको अवस्थामा थीटा आउँछ। अब डेल्टातिर गयो भने होस कम हुँदै जान्छ भन्ने हो। अब ती जैनका गुरुहरूको चाहिँ थीटा वेभ पनि सँगसँगै आइरहेको, अब अल्फा पनि भइरहेको देखियो उच्च तहका। परन्तु ती योगीहरूमा भने कुनैको पनि थीटा तरङ्ग उत्पन्न भएको पाइएन। अल्फा वेभ र डिप एकदम गहिरो अल्फा वेभहरूको अवस्थामा गएको चाहिँ पाइयो, थीटा उत्पन्न भएको चाहिँ पाइएन। त्यसले के देखायो भने आउटपुट फरक देखियो। ध्यान गरी बानी पारेपछि अब उनीहरू समाधिमा जाँदाखेरि, जैनहरूको समाधिमा जाँदा थीटा पनि देखिने। अब त्यो कुण्डलिनी योगीको समाधिमा ती योगी त कुण्डलिनीवाला थिए, सो कुण्डलिनी योगीको गर्दा थीटा वेभ चाहिँ नआउने रहेछ भनेपछि अब अल्फा वेभ मात्रै आएको देखियो भने फरक। अब केही ब्रेनको प्रतिक्रियाहरू फरक छ भन्ने देखियो। त्यो हुने बित्तिकै अब अनुभूतिमा काहीँ न काहीँ केही कुरामा फरक होला भन्ने अनुमान गर्न सकिने भयो। त्यति चाहिँ आधारमा यी ध्यान विधिले उस्तै ठाउँमा अलिकति लग्ने रहन्छन् कि क्या हो भन्ने चाहिँ हामीलाई आधार छ। त्यो त सुतेको अवस्थाको अध्ययनमा हामीले थाहा पाएका छौँ कि थीटा तरङ्गले परिवर्तित चित्तावस्थाको झन् गहिरो तहलाई प्रतिनिधित्व गर्छ।
केही प्रयोगहरूमा उच्च तहका योगी केही राजयोगीहरूले डेल्टा तरङ्गहरू उत्सर्जन गरेको पनि पाइएको छ, जसले बेहोस सुसुप्तिको अवस्थालाई जनाउँछ। सुकै निदाएकै इक्विभ्यालेन्ट अवस्था भयो डेल्टा तरङ्ग आयो भने चाहिँ। र अब त्यो राजयोग गर्नेहरूको चाहिँ, राजयोग भने फेरि हिन्दू योगीहरूमध्येमा अर्को एउटा योगको पद्धति हो, कुण्डलिनीभन्दा फरक खालको त्यो, अनि त्यसलाई जनाउँछ। यहाँसम्म दुवै खालका ध्यान विधिहरू झन्डै उस्तै देखिन्छन्, किनकि दुवैले नै अल्फा तरङ्गहरू उत्पाद गर्छन्। परन्तु मनमा बाहिरी प्रभावहरूको समुत्तेजना अर्थात् जुन त्यो एक्सटर्नल स्टिमुली बाहिरबाट केही अलिकति त्यहाँ प्रभाव पार्न खोजेको त्यसको रेस्पोन्स गर्ने मामलामा आउँदाखेरि चाहिँ कुनै अभिलेख भयो कि भएन त, त्यो उनीहरूले रेजिस्टर गर्यो, ब्रेनले रेस्पोन्स गर्यो कि गरेन भन्ने कुरा पत्ता लगाउने या मापन गर्ने हेर्नको लागि चाहिँ प्रयोग गर्दाखेरि चाहिँ परिणाम चाहिँ उल्टो आयो। परिणाम उल्टो के आयो भन्दाखेरि अब गुरुले आफै भनिबक्सिन्छ, यी छोडौँ, व्याख्या नगरौँ अहिले। ती परिणामहरूको कुरा गर्नुभन्दा अगाडि हामीले एउटा कुरा बुझिराख्नुपर्छ, जुन एकदमै सामान्य कुरा हो र त्यसलाई बानी पार्नु ह्याबिचुएट भनिन्छ। बानी पार्नुको अर्थ त बानी या आदत हुनु भन्ने हो, तैपनि यहाँ ह्याबिचुएट भन्ने यो साइकोलोजीको बेग्लै शब्द हो कि यो ह्याबिचुएट भन्ने यहाँ यसको अर्थ अर्कै छ। तैपनि यहाँ त्यसको नितान्त प्राविधिक रूपमा प्रयोग गरिएको छ भनेको टेक्निकल हो। यहाँ त्यो ह्याबिचुएट भने अर्थ बानी पार्नु भन्ने होइन, यहाँ अर्थ अर्कै छ। यहाँ के भने पुरा ध्यान दिएर नारायणले भनिरहेको कुरा सुनेकै बेलामा यदि कसैले ठुलो टक्क आवाज निकाल्यो भने तपाईँहरू सबैले त्यो सुन्नुहुन्छ नि। यहाँ अब कसिएर यो पनि त्यतिखेरै दिएकै टिचिङ हो, त्यही भएर त्यो एज इट इज छ। अनि सुन्नुहुन्छ, अहिले पनि सुन्नु होला नि, कहीँ बाहिर टङ्ग कसैले गर्यो या कुकुर भाक्क बेसरी भुक्यो, यहाँ कसिएर फोकस गरेर सुनिरहनु भएको छ। तर के भने अब यता केहीमा कसैले टक्क आवाज निकाल्यो, त्यो आवाज टक्क थाहा त पाउनुहुन्छ, किन कराएछ, यसो अवेर त हुनुहुन्छ नि, भइन्छ नि, त्यो भनेको सुन्नुहुन्छ। यदि फेरि कसैले त्यही आवाज दोहोऱ्याइदियो भने पनि तपाईँले सुन्नुहुन्छ। परन्तु यदि यही ध्यान दिएर नारायणको भनाइलाई सुनिराख्नु भएको छ भने केही समयपछि तपाईँले त्यो टक आवाजले बिस्तारै सुन्न छोड्नुहुन्छ र पुरै सुन्न छोडिसक्नु भएको हुन्छ। यो हो कि पहिला 2-4 चोटि चाहिँ हाम्रो मनलाई खिच्छ र अनि के अलि डिस्टर्ब के अलि हामीले महसुस गर्छौँ, यसो यताउता जान्छ। तर हामीलाई यता रस परेर हामी ध्यान दिइरहेछौँ भने त्यहाँ आइरहेको बिस्तारै त्यो तपाईँले सुन्नै छोडिसक्नु भएको हुन्छ, तपाईँ टोटल्ली यतै इन्गेज हुनुहुन्छ, त्यसको तपाईँले ख्यालै हुन्न, पहिलो पटकको जस्तो हुँदैन। र धेरै कुरा तपाईँ अब यसलाई भनेको हो यहाँ। त्यसको तात्पर्य हो तपाईँको चित्तले यसलाई अभिलेख गर्न अर्थात् रेकर्ड गर्न पूर्णतया रोकिसकेको छ, इग्नोरै गरिसक्यो, बेवास्तै गरिसक्यो। त कसैलाई यहाँ बानी पार्नु यसैलाई यहाँ बानी पार्नु भनिएको हो। तपाईँ सबै नै यो कुरासँग परिचित हुनुहुन्छ। त्यहाँ यस्तो घटनालाई यहाँ ह्याबिचुएट भन्छ, साइकोलोजीमा बानी पार्नु भनेको त्यो हो। त एक आपसमा गफगाफ गरिरहेको बेला कसैले जेनेरेटर चलायो भने त्यो तत्कालै अभिलेख हुन्छ र त्यो तथ्य कसरी थाहा हुन्छ भने तपाईँ त्यो जेनेरेटरप्रतिको आवाजप्रति सचेत यानि होसले युक्त बन्नुहुन्छ। यसले तपाईँको कुराकानीप्रति भएका एकाग्रतालाई बिथोल्छ। तैपनि यदि त्यो जेनेरेटरलाई चालु नै राखी छोड्ने हो भने एकछिनपछि तपाईँले त्यो जेनेरेटरको आवाज सुन्न समेत छोड्नुहुन्छ र केवल कुराकानीको आवाजलाई मात्रै सुन्नुहुन्छ। अर्थात् जेनेरेटरको हल्ला मनमा अभिलेख हुन छोड्छ, त्यो रेजिस्टर हुन छोड्नु या अब त्यसलाई वास्ता नगर्नु र मनले त्यसलाई इग्नोर गर्नु र पठाउनु जुन हो, त्यो घटनालाई चाहिँ त्यो प्रक्रियालाई चाहिँ के भनिन्छ भने ह्याबिचुएट भन्छन् यहाँ। र केवल कुराकानीको आवाज मात्रै हुन्छ। त अर्को शब्दमा भन्ने हो भने तपाईँले त्यो जेनेरेटरको आवाजप्रति बानी पारिसक्नुभयो, इग्नोर गर्ने बानी पारिसक्नुभयो, हो त्यो हो। त इजीले तपाईँको मन मस्तिष्कमा उक्त हल्ला आवाज अभिलेख भयो कि भएन भन्ने कुरालाई समात्न सक्छ। अब यो मेसिनले चाहिँ त्यो थाहा पाउँछ अरे के, त्यो रेस्पोन्स उसले चिन्छ। अब त्यसबाट अनि ती ध्यानिक हो, अनि यो रेस्पोन्स अध्ययन गरियो। अब लिङ्क बुझ्नुहुन्छ होला। यो घटनाबाट थाहा हुन्छ कि हाम्रो मन मस्तिष्क खुला भइरहँदैन र
र आफ्ना रुचि र संस्कारहरूका आधारमा छान्ने अर्थात् फिल्टर गर्ने गर्छ। यो अर्को कुरा हो। हामीलाई मन परेको चिजमा हामीले त्यो सुग्राही भइरहन्छौँ, रेस्पोन्सिभ भइरहन्छौँ। हामीलाई मन परेन भने त्यसलाई हामीले बिस्तारै बिस्तारै रेकर्ड गर्न छोड्छौँ भित्रदेखि। र त्यसकारण हामीलाई के हाम्रो संस्कारले के ठिक ठान्छ, के उचित ठान्छ त्यो हामीले ग्रहण गर्ने। हाम्रो संस्कारले हामी आफैलाई यो अनुचित भन्ने लाग्यो भने त्यसलाई वास्ता नगर्ने गरी फिल्टर गर्न हामी सक्छौँ। र हाम्रो मनले आफै फिल्टर गर्दै जान्छ। त्यो सोचेर पनि होइन, यी कुरा यहाँ सोचेर हुने होइन, यो आफै हुन्छ। यो फिल्टर गर्छ मनले आफै। आफूलाई मन नपरेको चिज हो भने उसले सुन्नै छोड्छ, उसले त्यो थाहै पाउन्न। त्यस कारण मानौँ न अब त्यो भएकै थिएन, खै उसले यादै भएन भन्ने जस्तो हुन पुग्छ यदि मन भित्रबाट मनले त्यो फिल्टर गरिसकेको छ भने। त्यस कारण साइकोलोजी अलि धेरै कम्प्लिकेटेड छ के, यो गहिरो छ। यो हेऱ्यो भने यो हाम्रो वास्तवमा हाम्रो मन त साह्रै अद्भुत खालको देखा पर्छ, त्यति सिम्पल छैन, धेरै कम्प्लिकेटेड छ। हामीले ठाने हुन्छौँ एउटा, तर वास्तवमा हाम्रो मनले गरिरहेको हुन्छ अर्कै। त्यो त्यति मसिनो छ। त यो अभिसंस्कृत कन्डिसन्ड चित्त हो, त्यही पनि यो सबभन्दा सामान्य अवस्थाको चित्त हो। र यस्तो गर्ने यही अहिले सामान्य अवस्थाकै चित्तले हो। जब त्यही परीक्षण जैन गुरुहरूमा गरियो, अब अघिको एक्सपेरिमेन्टमा जाउँ, तब पत्ता लाग्यो कि यदि सानो क्लिक क्लिक आवाज यस्तै अन्य कुनै समुत्तेजना स्टिमुलीहरू उत्पन्न गरियो भने पनि त्यो आवाज उनीहरूको चित्तमा अभिलेख हुँदो रहेछ। सो जैन गुरुको हकमा उहाँहरू पनि समाधिमा छ, पुरै अल्फा वेभहरू आइराखेका छन्, एकदम सबै कुरा पर्फेक्ट छ। यस्तै कुण्डलिनी योगीहरूकै जस्तै छ, केही समस्या छैन। तर अनि थीटा वेभहरू पनि छन् उहाँको। त्यस कारण उहाँको अवेरनेस एकदमै बलियो छ, राम्रो छ भन्ने पनि त्यहाँ देखाइरहेको छ। र अझ थप प्रमाणको लागि त्यो टक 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 बाहिर केही रेस्पोन्स गराइयो भने त्यो रेस्पोन्स पनि फेरि ब्रेनले तत्कालै देखाउँछ। त्यो भने ठ्याक्कै इजिली देखाइहाल्छ। उहाँहरूको त्यस्तो देखाउने रहेछ, त्यो समाधिको देखाइयो। र त्यो कसरी जानियो भने ध्यानका अल्फा तरङ्गहरू 1-2 सेकेन्डको लागि भए पनि रोकिएका हुन्थे र मात्र चित्त प्रवाहमा आउँथ्यो। त्यो रेकर्ड गरेको थाहा पाउने चाहिँ त्यस्तो हुँदो रहेछ। त्यो अल्फालाई त्यसले ठ्याक्क रोक्दो रहेछ केही सेकेन्ड। अनि यसको मतलब हो त्यो क्लिक क्लिक आवाज त्यहाँ अभिलेख भयो ब्रेनमा भन्ने हो। परन्तु राजयोगीहरूको परिणाममा चाहिँ यो राजयोगीसित गरेकोमा चाहिँ रहेछ को आवाज, त्यस्तो आवाज या अन्य समुत्तेजनाहरू कुनै पनि बिल्कुलै अभिलेख भएनन्। उनीहरूको मनले त्यो रेकर्डै गर्दो रहेछ भने त्यो टक टकको कुनै पनि रेस्पोन्स गरेन। त्यसको मतलब अवेरनेस छैन, बाहिरको कुराको के पनि मेलोमेसो छैन भन्ने भयो। डिपली ध्यानमा गएको त भयो, तर कस्तो खालको ध्यान भयो भन्दा अघि भने जस्तो बाहिरको रेस्पोन्सै नगर्ने, थाहै नहुने भनेपछि त्यो डेल्टा वेभको टाइपकोतिर गएको भयो। त यस्तो रहेछ। र त्यसको मतलब हुन्छ सम्पूर्ण बाह्य समुत्तेजनाहरू रोकिएका हुने रहेछन्। तिनीहरू त भद्र बिस्तारै गरिएका हल्का समुत्तेजनाहरू थिए, न कि कडा या बलियासम्म। त्यो जुन एक्सपेरिमेन्टको यो टक टकको एकदम माइल्ड हल्का अलिअलि जेनको ठ्याक्कै त्यो पनि थाहा हुने रहेछ। अब ती योगीहरूको त्यो हल्का भएकोले थाहा भएन होला भन्ने कुरा पनि आउन सक्छ। यो तथ्य त प्रसिद्ध हो कि कडा एवं बलियो समुत्तेजनाले त जस्तो खालको समाधिलाई पनि तोडिदिन्छ। अलि बलियो टक टक गर्दा उनीहरूको पनि समाधि जाग्यो, त्यस्तो त जसको पनि जाग्छ। त्यो कुरा त बेग्लै हो, किनभने त्यो भयो भने त फेरि त्यो एउटा स्ट्यान्डर्ड भएन नि। त्यस कारण सामान्य अवस्थाको कुरा हो।